Yaktungla zelimboan asak mare kummasam. Yaktungla zelimboan asak mare kummasam. Hinge sang si sang along maolimboan. Hinge sang si sang along maolimboan. Khepsemme tim jum se nihingwa me bolan sapla melni te nihingwa me bolan sapla melni te khelo dok chok men lo tugin tum yang se yag lagin suhang se Chisa din mình chinu Nalingin thang bên se Bogin ho lạc si roho Sar lay ma sar Sam yuk sak thim chang se pong Yam be manang chang chang pong Thu sang du ani khep mel le Ning pha banang hang hang pong सेवारो नमस्ते यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक शेयर सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने लिंकको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। सेवारो म मारुहाङ खवाङ लिम्बू ग्लोबल नेटवर्क युएसए बाट म जहिले पनि हाम्रो यो हिमालयन इन्डिजिनसहरुको अथवा प्राय गरेर याक्थुङहरुको यो हिस्ट्रीको बारेमा र मुन्दुमहरुको बारेमा र हाम्रो खम्बुङ लुम्बुङ हाम्रो ल्यान्ड बेस आइडेन्टिटीको बारेमा बोल्दै आएको छु र आजको यही क्रममा चाहिँ मैले हाम्रो यो ग्लोबल नेटवर्कमा नयाँ हाम्रो याक्थुङ पिढीहरुको आवाजहरु पनि म लिएर आउने कोसिस गरिरहेको छु। यो भन्दा पहिले मैले सिक्किमको याक्थुङहरुलाई मैले यङ जेनेरेसनलाई बोलाएको थिएँ र म अझै पनि बोलाउने छु र आज चाहिँ म हाम्रो यो एकदम इन्डियाको पूर्व नर्थ इस्टको चाहिँ हाम्रो यो अरुणाचल को पनि यो बर्माकै बोर्डर छेउमा बसेर हाम्रो याक्थुङ कल्चरको भयंकर माया गर्ने एकजना नयाँ जेनेरेसनलाई चाहिँ मैले बोलाएको छु। उहाँ हुनुहुन्छ नैना सुब्बा र भरे नैना सुब्बाको बारेमा भरे हामी धेरै अरु सोधौंला र नैना सुब्बालाई आजको हाम्रो यो ग्लोबल नेटवर्कको याक्थुङहरुको यो युवाहरुको आवाजमा म निम्ताउन चाहन्छु। सेवारो नैना आदममाज्यू। सेवारो सर। सेवारो अनि नैना आदममाज्यूलाई यो हाम्रो प्रोग्राममा मैले इन्भाइट गरिसकेको छु र नैना सुब्बाले आफ्नो एउटा चाइल्डहुडको स्पेशली यो चाइल्डहुड साथै यो अरुणाचलको कुन ठाउँमा बस्नुहुन्छ छोटकरीमा आफ्नो परिचय दिनुस् न अनि म अरु के थपगड गर्यो भने फेरि तपाईलाई म क्वेशन सोध्छु। हजुर सेवारो सबैजनालाई सबै दर्शक हेर्दै गर्नु भइरहेको धेरै धेरै धन्यवाद यो च्यानल र मलाई हेरिदिनु भएको लागि।
अनि मेरो नाम चाहिँ नेना सुब्बा, म अरुणाचल प्रदेशबाट, इन्डियाबाट। अनि म चाहिँ अरुणाचलमा तेजु भन्ने ठाउँमा बस्छु र अहिले म पढ्दैछु 12th मा। अहिले स्ट्रिम चाहिँ भन्दाखेरि साइन्समा हो र अनि रिसेन्टली म चाहिँ अहिले 12th मा गएको। अनि अहिले म त्यसरी नै मेरो स्टडिजलाई कन्टिन्यू गरिरहेको छु। अनि घरमा चाहिँ हजुर भन्नुहोस्। अनि घरमा चाहिँ मेरो काकाहरू हुनुहुन्छ, युमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ र दाजुहरू हुनुहुन्छ, अनि दाजुको छोराछोरीहरू हुनुहुन्छ। अनि यति मात्रै हो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो छोटो मिठो उ गर्नुभयो होइन। हुन त मलाई तपाईँले अफ क्यामेरा पनि बताउनु भयो होइन। हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सले तपाईँ अब हाम्रो सोसल मिडियाबाट भयङ्कर चर्चित हुनुहुन्छ र अहिले संसारभरिको याक्थुङहरू चाहिँ आफ्नो साथै हाम्रो इन्डिजिनस पिपलहरू पनि संसारभरि चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ खोजिराखेका छन्। त्यही क्रममा हामी याक्थुङहरूले पनि खोजिराखेको छौँ। त्यो मार्फत चाहिँ अब तपाईँको यो सोसल मिडिया मार्फत चाहिँ धेरै याक्थुङहरूले र नन याक्थुङहरूले पनि तपाईँलाई चिन्दै आएका छन्। जुन अहिले तपाईँले भन्नुभयो तपाईँको बजुलाई इन्ट्रोड्युस गराउनु भयो, सँग बस्नुहुन्छ, काका काकीहरूसँग बस्छु भन्नुभयो, अनि दाईहरू दिदीहरूसँग बस्नुभयो। तपाईँले बुवा र आमा चाहिँ मेन्सन गर्नु भएन। बुवा आमा चाहिँ को बारे पनि छोटो चाहिँ बताइदिनुहोस् न हाम्रो अडियन्सलाई। आमा बुवाको बारेमा भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ म सानो हुँदै बित्नुभयो। म चाहिँ कति 2 वर्षको थिएँ होला। अनि बिरामी हुनुहुन्थ्यो भन्नुहुन्थ्यो सबैले। अनि बिरामी भएर त्यस्तो घटनाहरू भयो भन्नुहुन्थ्यो। अनि त्यसरी नै उहाँहरू हुनुहुन्न अहिले। अनि म चाहिँ काकाहरूको सँगै बस्छु। भनेपछि खास गरी भनेपछि बहिनी नैना सुब्बाको चाहिँ लालन पालन होइन चाहिँ अङ्कलहरूले नै गर्नुभयो, काकाहरूले नै, काकाहरूले नै बहिनीलाई चाहिँ टेक केयर गर्नुभयो। हजुर। ए, भनेपछि बुवा आमाको बारेमा केही पनि थाहा छैन? हजुर, याद चाहिँ मलाई छैन। भन्दाखेरि म सानै थिएँ। अनि 1-2 कुरा भन्दाखेरि चाहिँ केही पनि थाहा छैन मलाई एक्चुअली। अनि भन्दाखेरि आमा बुवाको चाहिँ फोटो हुनुहुन्थ्यो। अनि त्यसलाई नै हेर्थेँ। आई मिन अब कहिले कहिले हेर्नु मन हुन्थ्यो लाइक मेरो आमा बाबाको भन्दाखेरि। अनि त्यसरी नै पिक्चर्सहरू छ पहिलाको। अनि त्यसरी नै हेरेर थाहा हुन्थ्यो ऊ चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो भनेर। ए, भनेपछि जोस् तपाईँ चाहिँ अब अरू साथीभाइहरूलाई स्कुल जाँदाखेरि, घर वरिपरि हुँदाखेरि, उनीहरूको बाउ आमाहरू हुँदाखेरि अझै पनि बहिनी त सानै हुनुहुन्छ। जोस् बुवा आमाको चाहिँ एउटा छुट्टै चाहिँ एउटा ल्याक भएको, अभाव भएको फिलिङहरू हुन्छ? मलाई चाहिँ भन्दाखेरि हुँदैन त्यस्तो चाहिँ। अब सानोबाटै अब हुनुहुन्थेन। अनि युमाहरूले दिदीहरूले हेर्नुभयो। अनि त्यसरी नै अब कहिलेकाहीँ त हुन्थ्यो, बट अब रेयरली मात्रै। अब त्यो कुरा चाहिँ रेयरली मात्रै आउँथ्यो मनमा। बट अब सधैँ चाहिँ कहिले आउँथेन मलाई। तपाईँले मलाई चाहिँ यो अफ क्यामेरा एकचोटि बताउनु भएको थियो होइन, म यो माता पिताको बारेमा म धेरै भजनहरू सुने गर्छु भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि मैले तपाईँको कुरा मैले थाहा पाएँ, बुवा आमा चाहिँ खस्नु भएको कुराहरू। तपाईँ चाहिँ माता पिताको धेरै भजन सुन्नुको कारण पनि एउटा त्यो पनि हो कि तपाईँ भजनमा धेरै किन यङ एजमै लाग्नु भयो धेरै? होइन, त्यो अब माता पिता भनेको अब त्यो चाहिँ जस्ट एउटा अब वर्शिप टाइप्समा अब आमा बाउलाई भनेर होइन। अब मलाई राम्रो लागेर मैले त्यो गीत चाहिँ सुनेको। अब स्कुलमा अब भजनहरू गराउँथ्यो हामीलाई। अनि त्यो भजन चाहिँ मलाई धेरै मनपर्ने। अनि ट्युनहरू भयो, अब सबै टोन भयो त्यो गीतको, अब सबै मनपर्ने। अनि त्यसैले मैले सुन्थेँ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो घर परिवारको बारेमा धेरै कुराहरू सेयर गर्नुभयो होइन।
अनि अहिले चाहिँ तपाईँ हामी चाहिँ मोस्टली हाम्रो याक्थुङहरूले जान्नु चाहेको, नन याक्थुङहरूले जान्नु चाहेको, अथवा यो हाम्रो ग्लोबल इन्डिजिनस पिपल्सहरूले जान्नु चाहेको तपाईँ जस्तो एउटा यङ व्यक्तित्व हैन ले चाहिँ हाम्रो याक्थुङहरूको बारेमा धेरै चाहिँ सोसल मिडिया मार्फत चाहिँ तपाईँले आफ्नो डिभोसन भएको, हाम्रोमा माया चाहिँ भएको कुराहरू तपाईँले देखाउँदै आउनु भएको छ हैन। तपाईलाई कसले प्रेरणा गर्यो कि अब तपाईको यहाँ अहिले डेटा हेर्दा पनि देख्छु अब तपाईले मजाले सयमन्द्री माथि यो के रे यो सिरीबन्दी लाउनु भएको छ, नेसे लाउनु भएको छ हैन। तपाई सबै लुगाहरू हेर्दाखेरि हाम्रोपन तपाईले देखाइराख्नु भएको छ हैन। यो कसले प्रेरणा गर्यो यो याक्थुङ म्युजिकमा हैन, याक्थुङहरुको एउटा कल्चरमा त्यति टाढा बसेर तपाई यो भनेको बर्माको बोर्डरमा, ठ्याक्कै बर्माको बोर्डरमा हुनुहुन्छ हैन। तपाईलाई चाहिँ म यो हाम्रो ऑडियन्सलाई पनि तपाईको म गाउँ देखाउन मन लाग्यो। यहाँ म म्यापमा एकचोटी देखाउँछु। हाम्रो नैना चाहिँ अहिले उहाँ चाहिँ यहाँ कलेज पढ्दै गरेको यो तेजमा पढ्दै हुनुहुन्छ भने नैनाको आफ्नो गाउँ चाहिँ यहाँ हो। यो भनेको एकदम तपाईको यो चाहिँ हाम्रो उसको बोर्डरमा पर्छ, बर्माको बोर्डरमा पर्छ। उहाँ यति टाढा बसेर हैन, यति टाढा बसेर पनि यो चाहिँ यो पूर्वतिर पर्छ, यहाँ चाहिँ हाम्रो बर्माको बोर्डर पर्छ। यति टाढा बसेर पनि नैना बहिनीले चाहिँ हाम्रो याक्थुङहरुको एउटा कल्चरलाई एकदम माया गर्दै हुनुहुन्छ। तपाईलाई कसले यसरी इन्फ्लुएन्स गर्यो? सबैभन्दा पहिला त इन्फ्लुएन्स गर्नुभएको भन्दाखेरि हाम्रो युमाले गर्दा। उहाँले अब सानोबाटै हामी सानो हुँदाखेरि नै अब पालमहरू गाउनुहुन्थ्यो। अब यस्तो अब यो ड्रेसहरू नभएर पनि उहाँले चाहिँ गीतहरू गाउनुहुन्थ्यो, पालम गाउनुहुन्थ्यो। अनि हामीलाई लाइक अब पहिला अब कथाहरू सुनाउनुहुन्थ्यो हाम्रो यस्तो थियो भनेर। अनि त्यति बेला टेक्नोलोजी नभएर अब हामीले पनि अब के जान्थिनौँ अब हाम्रो कल्चरको बारेमा। बट अहिले बिस्तारै अब टेक्नोलोजी एडभान्स हुँदै गयो। अनि त्यसरी नै अब फेसबुकतिर अब हेर्दै, युट्युबतिर हेर्दै, अनि त्यसपछि अब म चाहिँ एकचोटि थिएँ, दिदीहरू चाहिँ उता आसाममा लिम्बू महासभामा जानुभएको थियो, आसाममा चाहिँ। अनि त्यसपछि त्यति बेला म हस्टेलमा थिएँ। अनि हस्टेलपछि अब छुट्टीमा घरमा आएपछि दिदीहरूले मलाई सुनाउनु भयो। हामी त लाइक उता गएको थियो अनि इट वाज रियली मेस्मराइजिङ भनेर भन्नुभयो। लाइक सबै अब हाम्रो कल्चर सबै छ। अनि मलाई चाहिँ सिङ्गिङमा धेरै अब इन्ट्रेस्ट भएर दिदीहरूले भन्नुभयो कि गीतहरू पनि सिकेर राख्नु, पछि काम आउँछ, यस्तो हाम्रो फङ्सनहरूतिर गएपछि गाउनु पर्ला भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यसरी नै मैले त्यो बेलाबाटै मैले गीतहरू गाउनु थालेँ युट्युबबाट अब सिकेर। अब अब प्रोनाउन्सिएसन अब सुन्दै मैले पनि हेर्दै गएँ, लेख्दै गएँ। अनि त्यसपछि मलाई धेरै इन्ट्रेस्ट हुन थाल्यो। अनि त्यस हुनेपछि फेरि लाइक यही सालमा कोकपेकको ताङनाम बोर्डुमसम्म हुँदै थियो। अनि त्यसपछि त्यो हामी पनि त्यो कोकपेकमा ताङनाममा जाने भनेर हामीले पनि प्लान गरिरहेको थियौँ। अनि दिदीले भन्नुभयो कि अब हामी जानै पर्यो। अनि त्यसपछि लाइक मैले पनि गीतहरू प्र्याक्टिस गरिरहेको थिएँ। अनि त्यही राति त्यो कोकपेकमा ताङनाममा जाने अगाडि लाइक एक रात दिदीले भन्नुभयो कि लाइभमा यत्तिकै गीत गाउनु, अलिक प्र्याक्टिस पनि हुन्छ भन्नुभयो। अनि युमा पनि हुनुहुन्थ्यो त्यो बेला हामीसँगै। अनि त्यसपछि हामी लाइभ आएर मैले त्यो गीतमा धेरै मिस्टेक पनि गरेको थिएँ। अनि गाउँदै अनि बट त्यो भिडियो चाहिँ अब लाइक भ्युवर्सहरू पनि धेरै थिएन त्यो बेला लाइभमा। बट त्यसपछि नेक्स्ट डे जहिले हामीले हेऱ्यो त्यो त्यो भ्युजहरू यति धेरै थियो। लाइक हामी सबै सक थिए, सरप्राइज थिए, लाइक यति धेरै भ्युज कसरी आयो भन्ने कुरा। अनि पछि लाइक कमेन्ट्सहरू पनि धेरै पोजिटिभ कमेन्ट्सहरू आयो, सबैले यति राम्रो कमेन्ट्सहरू गरिदिनु भयो। अनि फेरि कोकपेकमा ताङनाममा दिदीहरू जाने कुरा गर्नुभएको थियो। अनि उहाँको एकजना दाइले, लाबुङ दाइले, उहाँले भन्नुभयो कि बहिनीलाई पनि ल्याउनु भनेर, एकचोटि यतिकै चान्स स्टेजमा गाउनु दिनु भनेर। त्यसपछि हामी फेरि गए। अनि त्यसपछि लाइक मैले मेरो लाइफमा कहिले पनि यति धेरै लिम्बूको पपुलेसन मैले कहिले देखेकै थिइनँ, हाम्रो याक्थुङ पपुलेसन। किनकि अब यहाँ छैन, हामी मात्रै छौँ। अनि जहिले हामी गयो फर्स्ट लाइक गेटमा इन्ट्री, लाइक धेरै खुसी लाग्यो। सबै हाम्रो
ट्रेडिसनल ड्रेसमा हुनुहुन्थ्यो अनि लाइक धेरै खुसी लाग्यो हेरेर अनि त्यसपछि उता चाहिँ मिन्स कम्पिटिसन पनि भइरहेको थियो अब हामीलाई त थाहै थिएन अब यस्तो डान्स पनि हुन्छ भनेर अब केलाङ इलाङ भन्ने डान्स पनि हुन्छ भनेर अनि त्यसपछि हेरेँ अनि धेरै खुसी लाग्यो अब नयाँ नयाँ हेर्नु हाम्रो याकथुङ कल्चरको बारेमा ट्रेडिसनको बारेमा अनि भन्दाखेरि माङ्हिम पनि मैले उहाँ चाहिँ फर्स्ट टाइम देखेको थिएँ हाम्रो माङ्हिम पनि हुन्छ भनेर अनि फेरि अनि त्यसरी नै अब हेर्दै गएँ अनि लाइक उहाँ चाहिँ अनि स्पिचहरू पनि गर्नुभयो ठुलो ठुलो लिडर्सहरूले हाम्रो कम्युनिटीको उहाँ चाहिँ धेरै हुँदो रहेछ अनि आसाममा अनि त्यसपछि उहाँहरूले अब हाम्रो कल्चरको बारेमा भन्नुभयो हामीले माङ्गिना किन गर्छौँ यस्तो मिन्स अब रिचुअल्सहरू किन गर्छौँ भन्ने कुरा भन्नुभयो अनि धेरै लामो समयसम्म भयो अनि धेरै कुराहरू जान्नु भेट्यौँ मैले चाहिँ अब कहिले नसुनेको कुरा कहिले नजानेको कुरा अनि भेट्नु पाएँ अनि त्यसपछि म चाहिँ सिङ्गिङको लागि गएको थिएँ भन्दाखेरि चाहिँ अनि त्यसपछि लाइक बेलुकातिर आई मिन साँझको बेला अनि त्यही बेला अनि फेरि उहाँ चाहिँ मिन्स च्याब्रुङ डान्स गर्नु हुँदै थियो सबैले अनि मलाई पनि धेरै गर्नु मन थियो त्यो बेला अब मैले चाहिँ कहिले गरेको थिइनँ अनि कसरी गरौँ भन्ने कुरा आयो तर पनि लाइक धेरै क्युरियोसिटी थियो अब सिक्नु पर्यो भन्ने अनि उहाँ चाहिँ सबै गर्नु च्याब्रुङ बजाउन च्याब्रुङ बजाउने नाच्नु अब धान नाच्नु हुन्छ नि अब हजुर अनि उहाँ गयो अनि फर्स्ट टाइम जहिले मैले लाइक अब खुट्टाहरू अब हल्लाउन थालेँ लाइक धेरै मिस्टेक गरेँ अनि धेरैजनाको खुट्टा पनि मैले चाहिँ कुल्चिदिएँ अनि फेरि त्यो दिदी अनि त्यो एकजना दिदीले मलाई भन्नुभयो बहिनी तपाईँ तिमी यस्तो गर्नु म सिकाउँछु भन्नुभयो अनि उहाँ दिदीले चाहिँ मलाई सिकाउनु भयो अनि त्यसपछि धेरै इन्जोय गरेँ अनि मेरो सिङ्गिङको पालो आयो अनि म चाहिँ गएँ अनि फेरि लाइक म धेरै नर्भस थिएँ किनकि मेरो फर्स्ट टाइम स्टेज पर्फर्म अब याकथुङ सङ्ग्स मैले कहिले गाएको थिइनँ स्टेजमा फर्स्ट एक्सपिरियन्स थियो अनि मनमा चाहिँ डर थियो कि भन्दाखेरि मैले फेरि के वर्ड्सहरूलाई अब हाम्रो याकथुङ वर्ड्सहरूलाई मैले फेरि मिस्टेक गरिदिएँ भने लाइक त्यस्तै कुराहरू मनमा थियो अनि बट स्टेजमा गएपछि लाइक सबैले मलाई चेयर गर्नुभयो कि लाइक कराउनु भयो अल द बेस्ट भन्दै अनि धेरै खुसी लाग्यो अनि कन्फिडेन्स पनि धेरै बढ्यो मेरो अनि मैले गीत चाहिँ अब खेप्सेम्मे भन्ने गीत गाएको थिएँ धन्यवाद छ हाम्रो नैना बहिनीलाई नैना सुब्बा बहिनीलाई उहाँले आफ्नो अनुभवहरू बताउँदै हुनुहुन्छ अनि तपाईँले जुन एउटा चेयर अप गरेको तपाईँले जुन गाएको कुरा गर्नु भने कुन ठाउँमा चाहिँ आसामको कुन ठाउँमा जानुभएको हजुर आसाम बोर्दुम्सा ए भनेपछि तिनसुकियातिर हो कि अलिक टाढा हजुर तिनसुकिया भन्दा अलिक नजिकै छ ए हजुर तपाईँले त्यो गाएको गीत चाहिँ तपाईँले गाउन सक्नुहुन्छ अहिले हाम्रो ग्लोबल नेटवर्कको अडियन्सको लागि हजुर तर गाउँछु ल गाइदिनुहोस् त ल खेप्सेम्मे तिमजुमसे निहिनिङवा मे बोलन साप्ला मेन्निते निहिनिङवा मे बोलन साप्ला मेन्निते खेलो रोकचोक मेन्लो आने साथिम आने साथिम को सिंगनी तुम लो हाय मेरो यहाँ के अरे उकाडा आयो बहिनीको धेरै राम्रो स्वर छ भनेपछि यो गीत गाएपछि चाहिँ एकदम ठुलो ग्रुपले चाहिँ चेयर अप गर्यो अरे हजुर अनि हजुर अनि यो त्यस पछाडिको अनुभवहरू बताउनुहोस् त यति मिठो तपाईँको स्वर रहेछ यति राम्ररी गाउनु हुँदो रहेछ त्यस पछाडि चाहिँ हाम्रो अडियन्सबाट चाहिँ कस्तो खालको रियाक्सन आयो हजुर अनि त्यो गीत गाएपछि लाइक सबैले भन्नुभयो वान्स मोर अनि स्टेजमा अनि लाइक त्यो सरले चाहिँ मलाई फेरि रिक्वेस्ट गर्नुभयो बहिनी अरू एउटा गीत गाइदिनु होला भनेर अनि मैले चाहिँ फेरि गाइदिएँ याकथुङ लाजे लिम्बू वान भन्ने गीत चाहिँ ए भनेपछि ल तपाईँ त्यो एउटा याद पनि आउने
त्यहाँको अडियन्स, आसामको अडियन्सले पनि हेर्नुहुन्छ, यो बर्माकोले नि हेर्नुहुन्छ, भुटानको अडियन्सले हेर्नुहुन्छ, युके, हङकङ, संसारभरि जहाँ जहाँ याक्थुङहरू बसेको छ नि, अमेरिका होइन को भ्युवर्सहरूले यो हाम्रो प्रोग्राम हेर्नुहुन्छ। अनि यो याक्थुङ लाजे लिम्बुवान भन्ने चाहिँ हिजो तपाईँले हामी छ्याट्ट भेट भएको थियौँ नि, त्यो प्रोफेसर भन्यो नि, ऊ प्रोफेसरले लेखेको गीत हो त्यो, होइन? ए हजुर, सबैले धेरै मन पराउनु भएको छ यो गीत चाहिँ। त्यो भनेको ठ्याक्कै त्यो प्रोफेसरले चाहिँ लेख्नु भएको गीत है, अमर तुम्याङ सरले लेख्नु भएको होइन। ल त्यो पनि गाइदिनुहोस् न। हजुर हजुर। याक्थुङ लाजे लिम्बुवान असक मारे कुम्मासाम, याक्थुङ लाजे लिम्बुवान असक मारे कुम्मासाम, हिङ्गे sang sihe sang alung ma olimboa, hinge sang sihe sang alung ma olimboa। कस्तो राम्रो स्वर रहेछ तपाईको। अनि यो गीत गाउने बहिनी सीता सिंह ज्यू हुनुहुन्छ, उहाँसँग मैले यो गीत गाइसकेको एल्बमलाई चाहिँ बाहिर निकालेको बेला मैले भेटेको थिएँ। म यहाँ अमेरिकाबाट रिसर्च टुरमा चाहिँ म नेपाल गएको थिएँ होइन। उहाँले पनि यसरी लाइभ नै एउटा हामी बसेको ठाउँमा चाहिँ मैले रिक्वेस्ट गरेर गाउन लगाएको थिएँ। तपाईहरुको स्वर मलाई भयंकर राम्रो लाग्यो, क्या भयंकर राम्रो लाग्यो। मलाई जहाँसम्म लाग्छ तपाईको थाहा छ मलाई, तपाईले मलाई अफ क्यामेरा भन्नुभएको थियो तपाईको फर्दर एजुकेसनको लागि तपाईको धेरै एउटा ड्रिम छ, इन्टायर फ्यामिलीको, इन्टायर कम्युनिटीको सपना पूरा गर्ने तपाईले पढेर नै गर्छु र म प्रत्येक व्यक्तिहरुको चहराएको त्यो एउटा दुःखलाई म हेल्प गर्छु। म चाहिँ नर्सिङ गर्छु, त्यहाँदेखि फर्दर स्टडी गर्दै जान्छु भनेर भन्नुभएको छ। तर यति हुँदाहुँदै पनि तपाईको यो आवाज सुन्दाखेरि र तपाईको याक्थुङहरुको साथै यो इन्डिजिनसहरुको एउटा मोह, एउटा कल्चरको मोह, एउटा चाहिँ संगीतको मोह, एउटा हिस्ट्री त्यहाँ चाहिँ आएको हुन्छ। त्यसको मोह तपाईको देख्दाखेरि तपाईको अर्को एउटा ब्राइट एउटा करियरको एउटा पाथ पनि देख्छु र त्यसलाई पनि तपाईले अब कसरी हेर्नुहुन्छ भरे हामी प्रोग्राममा कुरा गर्छौं। अनि तपाईको धेरै राम्रो लाग्यो तपाईको। अनि त्यसपछि चाहिँ यो गीत गाएपछि कस्तो खालको रिएक्सन आयो फेरि? अनि वान्स मोर आएको भयो होला नि? हजुर, तर मैले धेरै चाहिँ गाइन। अनि त्यो गीत गाएपछि मैले फेरि सुनिता थेगिमज्यूले म्यामले गाउनु भएको गीत धरानाको बजारा नेपाली गीत हो यो चाहिँ। यो मैले सुनेको छु, यो सुनाइदिनुस् त। यो गीत अलिक बिर्से। हजुर हजुर, ठीक छ ठीक छ। ओके। म मेरे बसमा सररा आए कान्छा धराना, मेरे बसमा सररा आए कान्छा धराना, सँग सँगै घुम्न जो कान्छा धरान बजारा। ए हो धरान बजारा, धरान बजार घुमेर जानु लाग्यो मेरा, आउन कान्छा मेरै साथ सारा संसार भुलेर। ए हो सारा संसार भुलेर। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद छ। तपाईको यस्तो मिठो स्वर रहेछ, तपाईको यति राम्रो लयमा गाउनु हुँदो रहेछ। तपाईको त्यो पहिलो ओरिजिनल गीत नै तपाईले आफै नै गाएको जस्तो फिलिङ हुने गरी तपाईले गाउनु हुँदो रहेछ। जहाँसम्म लाग्छ हाम्रो यो देश विदेशमा रहनु भएको याक्थुङ म्युजिक अथवा नेपाली म्युजिक अथवा अरू म्युजिकहरुमा इन्ट्रेस्ट भएकोले हाम्रो नैना सुब्बालाई चिन्ने छन् भन्ने लागेको छ। र यस्तै गरेर चाहिँ उहाँको चाहिँ एउटा समय मिल्यो भने चाहिँ तपाईहरुले पनि तपाईहरु आफू रहेको ठाउँहरुमा इन्भाइट गर्नुभयो भने पक्कै पनि नैना सुब्बा बहिनीले आएर तपाईहरुलाई आफ्नो
चाहिँ एउटा गला, आफ्नो स्वर र आफ्नो माटोमाथिको माया, आफ्नो हिस्ट्रीमाथिको माया, खम्बुङ लुम्बुङ माथिको माया चाहिँ तपाईँहरूसँग सेयर गर्नुहुनेछ होला जस्तो लागेको छ। यदि तपाईँलाई जस्तो धरान भनेको चाहिँ मेरो चाहिँ जो एउटा याक्थुङलाजे भन्छ होइन, यो लिम्बुवानमा चाहिँ धरान चाहिँ हाम्रो बाटो गरी जानुपर्छ अनि हामी धेरै याक्थुङहरू चाहिँ धरानमा हामी बस्ने गर्छौँ, अन्त पनि बस्ने गर्छौँ। जुन तपाईँको गीत सुनेर चाहिँ मैले त्यो भनेको। तपाईँलाई चाहिँ यसरी हुन तपाईँ पढ्दै हुनुहुन्छ, यदि हाम्रो विभिन्न ठाउँमा बसेको नेपालीहरूले तपाईँलाई चाहिँ नैना सुब्बा तपाईँ आएर गीत गाइदिनु पर्यो भनेर जाने स्थिति छ कि छैन? अहिले चाहिँ मेरो स्थिति छैन भन्दाखेरि जस्तो अब तपाईँलाई हङकङबाट बोलाउलान् होइन, तपाईँलाई हजुर कोरियाबाट बोलाउलान्, तपाईँलाई युकेबाट बोलाउलान् होइन, यस्तो स्थितिमा हजुर तपाईँको युकेबाट धेरै दर्शकहरूले, हाम्रो ग्लोबल नेटवर्कको भ्युअर्सहरूले यो मैले तपाईँलाई इन्टरभ्यू लिएको बेलामा हामीलाई पनि बोलाउनुहोस्, हामी पनि उहाँसँग कुरा गर्छौँ भन्ने कुराहरू राख्नु भएको थियो। तर तपाईँ चाहिँ यो मेरो पहिलोचोटि हो, म नर्भस छु भनेर भनेको हुनाले चाहिँ हामीले त्यो मैले गरिनँ र पछिको उसमा चाहिँ अहिले अरू पनि हाम्रो भ्युअर्सहरूलाई बोलाएर हामी इन्टरेक्सन गर्न सक्नेछौँ। त्यति बेला तपाईँलाई चाहिँ अब युके बोलाएर, तपाईँलाई चाहिँ कोरिया बोलाएर, तपाईँलाई चाहिँ हङकङमा बोलाएर गीत गाइदिनुहोस् न भने तपाईँ जाने स्थितिमा हुनुहुन्छ? हजुर म जानु त म जान्छु, तर अहिले चाहिँ जाँदिनँ। पछि लाइक आफ्टर कम्प्लिसन अफ दिस 12th म त्यो बेला चाहिँ म फ्री हुन्छु अनि हजुर हजुर ल तपाईँलाई अहिले चाहिँ भन्दाखेरि अहिले चाहिँ तपाईँ सक्दिनँ। अहिले सबैभन्दा ठुलो कुरा त्यही हो। म पनि सानो हुँदाखेरि म त म्युजिकमा अब कहिले पनि लागिनँ होइन, मेरो गला पनि राम्रो छैन होइन। अनि मलाई प्लस मेरो बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ यो अनररी क्याप्टनमा रिटायर हुनुभयो। उहाँको एउटै मात्रै इगो थियो कि उहाँ चाहिँ अफिसर बन्नु सक्नु भएन क्या होइन। अनि मलाई जहिले पढ मात्रै भन्नु लाउनुहुन्थ्यो। जुन तपाईँले अघि भन्नुभयो त्यहाँ बाहिर गएर चाहिँ गाएकोहरू, च्याबुङ नाचेकोहरू, स्टेजमा गएर पर्फर्म गरेकोहरू, मेरो बुवाले चाहिँ त्यस्तो चाहिँ गर्नुभन्दा पनि एकदम पढ्न मात्रै लाउनुहुन्थ्यो। त तपाईँ चाहिँ एकदम राम्ररी ब्यालेन्स गर्दै हुनुहुँदो रहेछ। तपाईँको म यस पछाडि अर्को एउटा तपाईँलाई मनपर्ने गीतहरू म एक दुईवटा छोटो मिठो गीत तपाईँलाई रिक्वेस्ट गर्नेछु। त्योभन्दा पहिले चाहिँ म तपाईँलाई तपाईँको एजुकेसनको बारेमा हामी कुरा गरौँ न। तपाईँको एलिमेन्ट्री स्कुल चाहिँ कहाँ गर्नुभयो, मतलब सानो बच्चामा कहाँ पढ्नुभयो? हजुर यहाँ भन्दाखेरि मैले चाहिँ प्राइभेट स्कुलमै गरेँ, अपना विद्या भवन भन्ने स्कुल। ए भनेपछि त्यही तपाईँकै गाउँमा वाक्रोमै? हजुर। ए भनेपछि अनि जुन तपाईँले अहिले गर्दै गरेको चाहिँ 12th चाहिँ गर्दै हुनुहुन्छ अहिले होइन? हजुर। त्योभन्दा पहिलेको स्कुलिङ चाहिँ कहाँ भयो? त्योभन्दा पहिलाको स्कुलिङ चाहिँ मेरो जेएनबीमा भएको थियो। धेरै स्कुल्सहरू चेन्ज भयो मेरो एक्चुअली। क्लास 5 मा एउटा एन्ट्रेन्स एक्जाम दिनु पर्थ्यो हामीलाई र त्यसमा चाहिँ हामी सेलेक्ट भएपछि हामीलाई फ्री एजुकेसन भेट्थ्यो, पाउँछ। त्यो स्कुललाई चाहिँ लाइक सेन्ट्रल स्कुल हो, जेएनबी भनिन्छ, जवाहर नवोदय स्कुल। त्यो वाक्रोमै छ? त्यो वाक्रो तपाईँकै गाउँमा हो कि टाढा हो? हजुर होइन, टाढा हो, नाम्साई भन्ने ठाउँमा छ, डिस्ट्रिक्ट नाम्साई डिस्ट्रिक्टमा छ। अनि त्यसपछि म त्यहाँबाट क्लास 9th मा फेरि वाक्रो आएँ। होस्टेल थियो अनि बट 9th मा चाहिँ म फेरि फर्केँ वाक्रो। अनि 9th र 10th चाहिँ मैले वाक्रोमै गरेँ। अनि वाक्रोमा चाहिँ सेकेन्डरी एजुकेसन मात्रै लाइक त्यहाँ चाहिँ त्यति मात्रै थियो। अनि यो फेरि हायर सेकेन्डरीको लागि चाहिँ मैले यहाँ तेजु आएँ। तेजुबाट तपाईँको घर छ नि वाक्रो कति टाढो पर्छ? हजुर टाढा चाहिँ भन्दाखेरि 1.5 घन्टा लाग्छ कि पुग्नु लागि। ए भनेपछि त्यहाँ चाहिँ के बसहरू चल्छ कि ट्रेनै चल्छ कि कस्तो के छ? हजुर बस मात्रै। बस मात्रै हुन्छ? हजुर हजुर भनेपछि त अनि तपाईँले जुन एउटा स्कुलिङ गर्नुभयो भन्नुभयो नि होइन, यो मैले हिजो यही कुरा चाहिँ मैले हिजो तपाईँको हजुर याक्थुङलाजे लिम्बन भन्ने गाउने के अरे लेख्ने त्यो जुन लिरिक्स लेख्ने प्रोफेसरलाई मैले भनेको थिएँ, हाम्रो नैना सुब्बा बहिनीको त
बुवा आमा 2 वर्ष सानो उमेर हुँदा नै बित्नु भएको अरे। तर उहाँ चाहिँ अहिले यसरी पढ्दै हुनुहुन्छ, यसरी फोकस गर्दै हुनुहुन्छ, एकदम पढाइमा चाहिँ भयङ्कर डेडिकेटेड फोकस हुनुहुन्छ। धेरै हाम्रो जस्तो मेरो गाउँमा, म जन्मेको गाउँको म याद गर्छु, अहिले सबै टेक्नोलोजीहरू छ, बिजुली छ, बत्ती छ, इन्टरनेट छ, एभ्रिथिङ छ होइन। नानीहरू चाहिँ पढाइमा फोकस नगरेको देखिरहेको छु होइन। अनि अर्को कुरा भन्दाखेरि त हुन त अब त्यो कति मैले भनिराख्नु होइन, जुन तपाईँको बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न होइन, तर तपाईँले चाहिँ यसरी फोकस गर्नुहुन्छ। अनि उहाँले भन्दै हुन्थ्यो, यो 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 पुरा मलिलो माटो भन्दा पनि ढुङ्गाबाट उम्रेको बोट बिरुवाहरू चाहिँ धेरै खारिएको हुन्छ, त्यस्तै बहिनी रहेछ नयना सुब्बा भनेर चाहिँ उहाँले भन्दै हुन्थ्यो अनि होइन। अनि त्यो याद आयो। धेरैले चाहिँ अब बुवा आमा छैनन् भने होइन, अथवा बुवा चाहिँ खास हुनुहुन्न भन्ने होइन, धेरै चाहिँ पढाइमा त्यति फोकस गरेको पाउँदैन। तपाईँको त सानोमा प्राइमरी एउटा त्यहाँ गरेको, त्यहाँदेखि अर्को ठाउँमा सरेको, अनि फेरि त्यहाँ आएको, अहिले चाहिँ यहाँ चाहिँ अर्को ठाउँमा चाहिँ अहिले पढ्दै हुनुहुन्छ होइन। यो चाहिँ कहिले आएर यो तपाईँ जुन अहिले पढ्दै हुनुहुन्छ त्यहाँ चाहिँ कहिले आउनुभयो तपाईँ? हजुर म कति लाइक यो 2020 मै आएको थिएँ यहाँ। ए कोभिडको टाइममै? हजुर कोभिडको टाइममा। अनि फेस टु फेस हुन्छ कि अनलाइन क्लास हुन्छ? हजुर हाम्रो चाहिँ अहिले अनलाइन भइरहेछ। अनि यहाँ पेन्डेमिक चाहिँ धेरै लाइक केसेसहरू आयो अनि त्यसैले अहिले चाहिँ अनलाइनै गरिरहेको छ। ए भनेपछि तपाईँको यो अहिले 12 क्लास अब पढिसकेपछि तपाईँ भविष्यमा चाहिँ फर्दर एजुकेसनको लागि के सब्जेक्ट पढ्ने अनि कहाँ जाने के तपाईँको प्लानिङ छ? हजुर अहिले प्लानखेरि म सबैभन्दा पहिला लाइक मेरो बिएससी नर्सिङ गर्नु चाहन्छु। अनि त्यसपछि लाइक अब बोटानी अब पढ्नु मन छ। अब त्यसपछि हेर्छु अब के हुन्छ। अब नर्सिङ गरेपछि अब फर्दर स्टडिज म कन्टिन्यू गर्नु चाहे भने म गर्छु। अनि तपाईँ जे होस् 12 क्लास सक्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँ स्टप गर्नुहुन्न? हजुर स्टप गर्दिनँ। हजुर हजुर भने अनि त्यहाँदेखि तपाईँ चाहिँ फर्दर चाहिँ के अरे बिएससी नर्सिङ के भन्नुभयो? हजुर नर्सिङको लागि के तपाईँको त्यही अहिले बसेको सहरमा छ नर्सिङको लागि कलेजहरू? हजुर यहाँ चाहिँ छैन सर। ए कहाँ जानुपर्छ? हामीलाई क्यापिटल सिटीमा पनि छ, इटानगरतिर छ, अनि पासीघाट भन्ने ठाउँमा पनि छ, यो अरुणाचलमा भनेपछि। हजुर हजुर अनि आसामतिर छ, राम्रो राम्रो युनिभर्सिटिजहरू छ, पासीघाटतिर छ। अनि अब यहाँ चाहिँ छैन म बस्ने लोकेलिटीमा चाहिँ। अनि तपाईँको चोइस चाहिँ कहाँ जाने बिएससी नर्सिङ गर्नको लागि? अब लाइक खै अब लाइक गुवाहाटीतिर सोचेको थिएँ। गुवाहाटी भनेको आसामको हेडक्वार्टर होइन? हजुर तपाईँहरूको इटानगर भने जस्तै होइन, आसामको चाहिँ दिसपुर। गुवाहाटी चाहिँ हजुर गुवाहाटी चाहिँ के हो नि? गुवाहाटी चाहिँ अब सिटी नै हो गुवाहाटी पनि, तर क्यापिटल सिटी चाहिँ होइन। ए म त क्यापिटल सिटी, म त त्यतातिरको मलाई त्यति थाहा छैन नि त। अब होइन, गुवाहाटी चाहिँ अब धेरै डेभलप्ड भएर अनि सबैले लाइक त्यस्तै सोच्नुहुन्छ नि त नि, अनि त्यसैले। ए इटानगर चाहिँ तपाईँको क्यापिटल हो? हजुर। ए लो अब यस पछाडि तपाईँको यो याक्थुङ कल्चरमा म्युजिक एजुकेसन र तपाईँको एउटा परिवारमा कसरी ब्यालेन्स गर्नुहुन्छ भन्नेमा हामी जम्प गर्नेछौँ। र त्योभन्दा पहिले चाहिँ तपाईँलाई आफैलाई चाहिँ साह्रै मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई। मलाई सबैभन्दा मनपर्ने भन्दाखेरि यहाँ मैले लिएर आएको तुतुगेन तुम्याहङ यो गीत चाहिँ। हजुर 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 हजुर। अनि यो गीत चाहिँ मलाई साह्रै हजुर गीत चाहिँ मलाई सबै मनपर्छ, तर यो गीत चाहिँ मलाई अब धेरै मनपर्ने गीत। हजुर म सुनाउन चाहन्छु। हजुर हजुर तुतुगेन तुम्याङ से याग लागेन सुहाङ से चिसादेन मेन्चिन्नु नालिङ्गेन थाङबेन से पोगेन भो लाग्सी रहो
सर्लैमा सर samyuk sakthim chang sepong yambe manang chang jang pong thu sang du ani khep mele ningwa banang hang hang pong thu sang du ani khep mele ningwa banang hang hang pong tutugin tum yang se yak lagin suhang se chỉ xa đến bên trên nô đã linh thằng bên xe. वाव वाव एकदम यो जुन तपाईले आज हाम्रो ग्लोबल नेटवर्कको भ्युअर्सहरुसँग गीतहरु तपाईको सुरिलो त्यो गलासँग शेयर गर्दै हुनुहुन्छ सारै ठुलो मेसेज बोकेको त्यो गीतहरु हुन् हैन मलाई जहाँसम्म लाग्छ यो तपाईको गीतहरु तपाईको इन्टरभ्यु चाहिँ हाम्रो तपाई जस्तो एज भएको नानीहरुले हेरेर र तपाई जस्तो कन्डिसनमा पनि मैले अघि भने नि ढुङ्गाबाट उम्रेको एउटा बोटले तपाईको एउटा धरतीलाई चाहिँ एउटा थाम्ने हैन अथवा आकाशे थाम्ने एउटा सपना बोक्नु भएको छ र त्यो काम पनि गर्दै हुनुहुन्छ मैले भनेको तपाईको म्युजिकमा तपाईको एउटा मोह म्युजिकमा तपाईको डेडिकेसन र तपाईको एजुकेसनमा त जन तपाई सिमेन्टे भएर मलाई बोलाए पनि म जान्न भन्ने मैले नेपालमा सानो सानो भाइ बहिनीहरु देखेको छु हैन उनीहरुले गाउँतिर गाउँछन् अनि काठमाडौँ बोलाउने बित्तिकै पढाइहरु छाडेर पनि गइराखेको हैन अनि त्यहाँ चाहिँ बोर्डिङमा कतै चाहिँ अब पढ्ने अपर्चुनिटी पाएको तर धेरै चाहिँ फोकस उनीहरु पढाइमा भए पनि पढाइलाई छाडेर चाहिँ म्युजिकमा लागेको देखेको छु हैन तर तपाईको एजुकेसन भनेको के हुने त्यो चाहिँ ब्याकबोन हो के त्यो जे गर्दा मे त्यो चाहिन्छ र अरु हाम्रो जुन अरु कामहरु गर्छौं नि त्यो भनेको चाहिँ हाँगा बिंगा पातहरु हो तिनीहरु हैन तिनीहरु फूलहरु हो फूल छ ओइलेर जाइहाल्छ हैन त्यो सर्टन टाइम सम्म रहन्छ हैन तर एजुकेसन भनेको चाहिँ कसैले पनि लानु सक्दैन आफ्नो नै हुन्छ जस्तो म पनि एउटा सामान्य परिवारबाट नै मैले पढेको हो हैन अब मेरो गाउँमा म जस्तो पढ्ने धेरै छन् म भन्दा ब्रिलियन्ट धेरै थिए तर म एकरो म नैना बहिनी जस्तै फर्स्ट मेरो प्रायोरिटी त पढाइ हो त्यसले गर्दाखेरि कतै पनि गीत गाउन बोलायो भने पनि म जान्न मेरो चाहिँ पहिले फर्स्टमा पढाउनु पर्छ त्यो भनेको बहिनीले मुखमा मात्रै भनेर हैन कि त्यो प्र्याक्टिसमा ल्याउनु पर्छ र अरु सम्पूर्ण हाम्रो याकथुङ हाम्रो सानो नानीहरु भाइ बहिनीहरुले चाहिँ जुन अहिले नैना बहिनी र हामी कुरा गर्दै छौं सबैभन्दा ठुलो ब्याकबोन भनेको एजुकेसन हो न त चोरेर जान्छ न त खोसेर लान्छ यो रहिरहन्छ अनि प्लस तपाईको आज हाम्रो यो इन्टरभ्युले मलाई लाग्छ हजारौं र लाखौं हाम्रो भ्युअर्सहरुले सुनेर भ्युअर्सहरुलाई पनि इन्फ्लुएन्स गर्छ उहाँको नानीहरु उहाँको परिवारहरु उहाँको छरछिमेकमा पनि यो मेसेज जाओस् भन्ने मैले चाहिँ सोचेको छु अब म तपाईलाई अब यो हाम्रो म्युजिक एजुकेसन र जुन घर छ नि यसलाई तपाईले कसरी चाहिँ तपाईले यसलाई चाहिँ ब्यालेन्स गर्दै हुनुहुन्छ जस्तो अब एजुकेसन भनेको अब छुट्टै भयो हैन अनि घरमा आफ्नो परिवारहरु हुन्छन् दुःख हुन्छ कष्ट हुन्छ हैन धेरै गाह्रो हुन्छ अब बजु पनि अब बुढी बजु हुनुहुन्छ हैन काकाहरुको दिदीहरुको आफ्नै प्रब्लम हुन्छ हैन तपाई पनि अब मैले अघि भने एउटा तपाई ढुङ्गाबाट उम्रेको एउटा प्लान्ट एउटा बिरुवा हो तपाईले एउटा आकाशलाई थाम्ने हैन पृथ्वीलाई रसाउने खुशी पार्ने तपाईको उ छ र पारी पनि सक्नु भएको छ हैन विभिन्न हिसाबले अनि अब म्युजिक पनि अब तपाईको छ यसलाई कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ कति बेला तपाई म्युजिक गर्नुहुन्छ कति बेला तपाई एजुकेसन पढ्नुहुन्छ कति बेला घरको रिलेसनहरु अथवा रिलेटिभहरुसँग कसरी मेन्टेन गर्नुहुन्छ हजुर अब भन्दाखेरि चाहिँ मेरो एजुकेसन र म्युजिक लाई भनेपछि चाहिँ म्युजिक चाहिँ म यसै फ्री टाइममा गर्छु अब त्यस्तो प्र्याक्टिस पनि हैन मैले गीत अब भाडाकुडा माझ्दै भए पनि मैले गीतहरु सुन्दै यति मिन्स कपी गर्दै गर्छु अनि के काम गर्दा यताउता जाँदा अब यतिकै अब फ्री बसेपछि म चाहिँ लाइक अब गीतहरु सुन्ने अनि त्यसै नै फ्री टाइममा र काम गर्दा गर्दै मैले गीतहरु सिक्थे अनि गीत चाहिँ त्यही बेला लाइक डन भइहाल्थ्यो आई मिन भइहाल्थ्यो गीतहरु सिक्दा सिक्दै अनि स्टडी भने
पछि चाहिँ अब स्टडी चाहिँ अब टाइम टेबल कति बेला पढ्नुपर्छ कति बेला के गर्नुपर्छ भन्ने चाहिँ अब त्यति बेला गर्छु अनि अरू बेला चाहिँ सिङ्गिङ अनि घरको कामहरू अनि घरमा चाहिँ सबैले के भन्नुहुन्न गीत गाउँदा चाहिँ अनि कहिलेकाहीँ भन्नुहुन्छ लाइक कति गीत गाएको लाइक त्यस्तो भन्नुहुन्छ बट त्यस्तो मिन्स डिमोटिभेट चाहिँ मलाई गर्नुहुन्न कि लाइक नगाउनु भनेर चाहिँ त्यस्तो चाहिँ भन्नुहुन्न अनि गाउनु आई मिन गाउनै भन्छ सबैले अनि त्यसरी नै अब सबैले अनि अहिले चाहिँ कसैले भन्नुहुन्न कि नगाऊ भनेर सबैले अहिले चाहिँ अरू प्र्याक्टिस गर्नु अरू राम्रोसँगले गर्दै जानु भनेर भन्नुहुन्छ सबैले तपाईँ यो अब म चाहिँ मेरो चाहिँ हेर्दाखेरि म सानो हुँदाखेरि पनि म त तपाईँ यस्तो राम्रो ठाउँमा पढेको होइन हाम्रो चाहिँ इङ्ग्लिस त हाम्रो हाई स्कुलसम्म पढ्दाखेरि पनि राम्रो हुँदैन थियो होइन कलेज गएपछि अलिअलि गर्नु पर्थ्यो तर म अहिले यहाँ चाहिँ एउटा ठुलो युनिभर्सिटी छ 50,000 प्लस विद्यार्थीहरू छन् हामी प्रोफेसर स्टाफ 6,000 जति छौँ त्यहाँ एउटा ठुलो युनिभर्सिटीमा पढाउँछु होइन तर म चाहिँ के गर्थेँ भने स्कुल जाँदाखेरि अथवा कुनै काम गर्दाखेरि जहिले पनि त्यो पढ्ने कुराहरू मात्रै सोचिराखेको हुन्थेँ होइन अनि म स्कुल जाँदाखेरि बाटोमा इङ्ग्लिस बोल्दै जान्थेँ क्या होइन अब मलाई भर्खर सानो हुँदाखेरि 8, 9, 10 मा हुँदाखेरि अनि बोल्थेँ अब एक्लै के बोल्नु आउँदैन थियो होइन अनि एक दुईवटा शब्द कण्ठ पारेको हुन्थ्यो होइन मोस्टली चाहिँ मेरो अहिले पनि जुन काम गरिराखेको हुन्छ धेरै म फिजिकल काम गर्छु यहाँ मेरो हेल्थको लागि पनि हो अनि पैसा पनि बचाउ हुन्छ होइन म धेरै चाहिँ रिसर्चको बारेमा धेरै सोध्छु क्या होइन म त कसरी चाहिँ हाम्रो यो याक्थुङहरूको बारेमा इन्डिजिनसहरूको बारेमा चाहिँ राम्रो गर्ने भन्ने खालको लाग्छ होइन हुन त बहिनी त अब यङ हुनुहुन्छ तपाईँको सोचाइ त चारतिर जान्छ होइन तर खास गरी तपाईँ चाहिँ वरपर फ्री भएको बेलामा म्युजिकमा सोच्नुहुन्छ कि एजुकेसनको बारेमा पनि सोच्नुहुन्छ फ्री भएको बेला अब हजुर अब दुईतिरै सोच्छु भन्दाखेरि चाहिँ अब म्युजिकलाई पनि मैले लाइक धेरै सोच्दिनँ किनकि अब सधैँ त्यस्तो सिचुएसन हुँदैन अनि एजुकेसनको बेला चाहिँ अनि पढाइको बेला चाहिँ पढाइको बारेमै सोध्छु अनि त्यस्तै अब बिस्तारै अनि ब्यालेन्स अलिक गरेर अब धेरै म्युजिकलाई पनि इम्पोर्टेन्स दिनु भएन अनि फेरि लाइक अलिक म्युजिक गरिरहेको छु त अब एजुकेसनको कुराहरू अब माइन्डमा ल्याउनु भएन नभए कन्सन्ट्रेसन धेरै हुँदैन अनि त्यसरी नै म्युजिकलाई पनि स्टडीको टाइममा म्युजिकलाई साइडमा राखेर अनि म्युजिकको बेला चाहिँ स्टडीलाई अलिक लाइक साइडमा राखेर त्यसरी नै गर्थेँ अब हामी अलमोस्ट प्रोग्रामको अन्त्यतिर आइसकेको छौँ र तपाईँलाई चाहिँ म एउटा तपाईँले मन पराएको मिठो गीत चाहिँ सुनाउन चाहिँ मैले तपाईँलाई हार्दिक अनुरोध गरेँ हजुर म ब्राबिम सरको गीत नै म प्रस्तुत गर्न चाहन्छु उहाँको गीतहरू चाहिँ मलाई साह्रै मनपर्छ अनि गीतको नाम हो तुतुकेन अनि यो गीत चाहिँ यस्तै छ हजुर तुतुकेन तुम यहाँ याग लागेन सुहाङ से लम्दाक से वारो सिसागिन मेन्चिन से नालिङ्गेन थाङबेन से लम्दाक से वारो लम्दाक से वारो थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ तपाईको यो फ्यामिलीमा कसको यस्तो मिठो स्वर छ बुवाको आमाको बजुको बाजेको कहाँदेखि यस्तो गला आयो यस्तो गला चाहिँ भन्दाखेरि हाम्रो बोजूले पनि धेरै गाउनुहुन्छ उहाँबाट पनि इनहेरिट भएको होला सायद अनि हाम्रो बुवाले पनि गाउनुहुन्थ्यो भन्थ्यो धेरै मिठो गाउनुहुन्थ्यो भन्थ्यो सबैले अनि बुवा र बोजूको नै ठुलो देन छ मेरो यो स्वरमा भन्दाखेरि अनि तपाईको यो प्रोग्रामको अन्त्यमा चाहिँ तपाईलाई के भने कि तपाईलाई यो नयना सुब्बा एकाडेमिकली पनि पढाइको हिसाबमा एजुकेसनबाट पनि र साथै तपाईले भन्दै हुनुहुन्छ हैन तपाईको यो म्युजिकमा यो नयना सुब्बा बनाउने अथवा तपाईको चाहिँ मोस्टली एजुकेसनकै कुरा गरौँ न हैन तपाईको अब चारतिर स्कुलतिर जानु यसो सबैभन्दा ठुलो कन्ट्रिब्युसन कसको छ र कसलाई तपाई धन्यवाद दिन चाहनुहुन्छ तपाईको फ्यामिली मेम्बरको बारेमा कुरा गर्दैछु म सबैभन्दा ठुलो दिन चाहिँ म
मेरो फ्यामिलीमा अब सबैको कन्ट्रिब्युसन नै धेरै म्याटर गर्छ मेरो लागि चाहिँ। अब उहाँले धेरै गर्नुभयो, यति गर्नुभयो चाहिँ भन्नु सकिन्न। अब मेरो फ्यामिलीलाई नै म धेरै लाइक धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले सबैले मिलेर आई मिन मेरो लागि यति गरिदिनु भयो, सबैले हेरिदिनु भयो। अनि अब फ्यामिली नै भन्दाखेरि मेरो अब सबै अब फ्यामिलीबाट म कसैलाई लाइक पार्टिकुलरली म मेन्सन गर्न सक्दिनँ उहाँले लाइक यति गरिदिनु भयो भनेर। अब सबै नै लाइक सबैले गर्नुभयो अनि त्यति नै भन्न चाहन्छु। हजुर हजुर, ल धन्यवाद छ। तपाईँ धेरै डिप्लोमेटिक हुनुहुँदो रहेछ होइन, सबैको इक्वल कन्ट्रिब्युसन छ भन्ने कुरा होइन त। अनि अब हुन त मैले अघि नै सोध्न पर्ने, मैले अब एउटा सोधेँ, पर वाक्रोमा जुन तपाईँको जुन बस्नुहुन्छ नि अङ्कलहरू बजुहरू होइन, जुन त्यहाँ हुर्किनुभयो तपाईँहरू, कति याक्थुङ पाङफे कत्रो लिम्बूहरूको सङ्ख्या कति छ? लिम्बूहरूको सङ्ख्या छैन भन्दाखेरि हाम्रो घर मात्रै छ लिम्बू भन्दाखेरि। अब सबै अब ठुलो भने हाम्रो घर मात्रै छ अनि अरू छैन भन्दाखेरि। भनेपछि एउटै मात्रै घर भए पनि तपाईँको याक्थुङहरूको आफ्नो चाहिँ आइडेन्टिटीको बारेमा यत्रो ठुलो मोह किन चाहिँ त्यसो जाग्यो त? अनि उसो भए त अनि त्यहाँ त त्यहीँउति रमाउनु पर्ने मान्छे। भन्दा खै अब मलाई सानोबाटै आफ्नो कल्चर ट्रेडिसनलाई मैले धेरै आई मिन मलाई धेरै राम्रो लाग्थ्यो। हाम्रो अर्नामेन्ट्सहरू हेर्दाखेरि, हाम्रो ड्रेसहरू अनि गीतहरू पनि हेर्दाखेरि लाग्थ्यो लाइक पार्टिकुलर हाम्रो पनि ल्याङ्ग्वेज छ भन्ने कुरा भयो। अनि हाम्रो नै एउटा लाइक सबै अब ट्रेडिसन अब सबैको यहाँ पनि त्यस्तै छन्। अब यहाँको लोकल भनेपछि लाइक मिस्मी भयो, अनि उहाँ भयो, अनि आदि भयो, अनि उहाँहरूको पनि एउटा पार्टिकुलर ट्रेडिसनल अब सबै कुराहरू छ, आई मिन ल्याङ्ग्वेज छ। अनि त्यसरी नै जहिले मलाई थाहा भयो कि हाम्रो पनि छ भन्ने कुरा भयो, अनि त्यो कुराले चाहिँ धेरै खुसी लाग्यो मलाई, किनकि अब सबैले अब नेपाली अब बोलिन्छ, नेपाली कमन भयो, बट हाम्रो पनि एउटा पर्सनल ल्याङ्ग्वेज छ भन्ने कुरा चाहिँ धेरै खुसी लाग्यो मलाई पनि। अनि अब हाम्रो स्क्रिप्टहरू छ, अनि स्क्रिप्ट छ भनेपछि चाहिँ झन् खुसी लाग्यो मलाई चाहिँ। अब अनि स्क्रिप्ट छ, ल्याङ्ग्वेज छ, अनि सबै छ, अनि सबै कुराहरू छ अब। अनि त्यसैले धेरै खुसी लाग्यो। अनि त्यसरी नै अब मेरो मनभित्र चाहिँ अब मलाई त्यति आफै खुसी लागेको खै किन हो, मलाई पनि अब म पनि जान्दिनँ हो। युमा माङले अराएछ छ है, युमा माङले, हाम्रो याक्थुङको युमा माङले। हजुर, खै मलाई सबैले सोध्नुहुन्छ कसरी यति हामी इन्ट्रेस्ट भयो हाम्रो याक्थुङ उसमा भन्ने सबैले सोध्नुहुन्छ। अनि खै अब साह्रै राम्रो लाग्छ, साह्रै मनपर्छ, त्यति मात्रै भन्छु म चाहिँ। अब किन हो खै कसरी हो अब त्यो चाहिँ अब भन्नु सकिन्न। ल धेरै धेरै धन्यवाद छ बहिनीलाई। आफ्नो एउटा कम्युनिटी र त्यो कम्युनिटीभित्र पनि एउटा उहाँहरू बसेकोमा एउटै मात्रै याक्थुङको घर, एउटै मात्रै याक्थुङ हिम भएको, र त्यहाँ पनि उहाँलाई यति धेरै चाहिँ याक्थुङहरूको बारेमा चाहिँ एउटै घरले पनि एउटा संसारलाई हल्लाउँदै हुनुहुन्छ। धेरै खुसी लाग्यो। अब हाम्रो प्रोग्रामको अन्त्यतिर आएको छौँ। जुन आजको प्रोग्राममा चाहिँ मेरो ग्लोबल नेटवर्कको चाहिँ भ्युअर्सहरूलाई जुन भन्नु मन लागेको कुराहरू केही छ भने राखिदिनुहोस् न, जुन चाहिँ मैले तपाईँलाई अब सोध्न बिर्सेँ भने, र तपाईँको कुनै एउटा इम्पोर्टेन्ट मेसेजहरू चाहिँ हाम्रो यो ग्लोबल नेटवर्कको भ्युअर्सलाई केही छ भने एउटा छोटो मिठोमा राखिदिनुहोस् न। सबैभन्दा पहिला म भन्न चाहन्छु कि अब सबै भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। अनि मैले कहिले सोचेकी थिइनँ म यस्तो लाइक इन्टरभ्यूमा म कहिले आउँछु भनेर। अनि यो कुरा चाहिँ अब तपाईँहरूलाई नै यो कुराको क्रेडिट चाहिँ तपाईँ भ्युवर्सहरूलाई नै जान्छ, किनकि तपाईँहरूले गर्दा हेर्दा मन पराइदिनु भयो। अनि मैले जसरी पनि मैले याक्थुङ साम्रोसहरू गाएँ भने तपाईँहरूले यति पोजिटिभ कमेन्ट्सहरू दिनुहुन्छ, यति पोजिटिभ कुराहरू मलाई भन्नुहुन्छ, त्यसैले म धेरै इन्सपायर भएर मैले सिक्ने प्रयास गरिरहेको छु। अनि भन्न चाहन्छु कि अब लाइक सिङ्गिङ भए पनि अब डान्सिङ भए पनि अब सबैले यसरी नै सपोर्ट गर्नु होला अब सबैजनालाई। त्यसरी नै अब म जस्तो अब अरू पनि छन् होला, अनि उहाँहरूलाई पनि अब तपाईँहरूले यति नै माया दिएर अगाडि बढाउनु होला। अनि यही भन्न चाहन्छु, किनकि हामी अब यङ जेनेरेसन्स भयो, अनि लाइक अब हामीले एउटा कुरामा इन्ट्रेस्ट भएपछि लाइक त्यो कुरा चाहिँ अब छोड्नु मन हुँदैन। जसरी अब मलाई चाहिँ मेरो कल्चरमा धेरै इन्ट्रेस्ट छ, अनि त्यसरी नै अब लाइक यो कुरालाई चाहिँ म
आई मिन पटक्कै म छोड्नु सकिँदैन किनकि मलाई चाहिँ धेरै इन्ट्रेस्ट भएर अनि त्यसरी नै अनि यही भन्न चाहन्छु अनि अरू चाहिँ एन्ड अनि यो भन्छु कि लाइक अब हामी जहाँ बसे पनि अब आफ्नो कल्चरलाई बिर्सिनु हुँदैन बिकज हामीलाई कल्चरले ट्रेडिसनले हामीलाई युनाइट गर्छ अनि त्यसरी नै सबैले आफ्नो कल्चर जहाँ बसे पनि हामीलाई अब प्रिजर्भ गरेर राख्ने सबैलाई अब मोटिभेट गर्नुपर्छ इन्स्पायर गर्नुपर्छ अनि त्यसरी नै अब किनकि मैले यो याक्थुङ साम्लोट गाएर किनकि सबैले विश्वमा बस्ने सबै याक्थुङ दाजु दिदीभाइहरूले सबैले यति मन पराइदिनु भयो अनि अब हामी वर्ल्डमा जहाँ बसे पनि अब एउटै भयौँ हामी लिम्बू भनेर अब अनि त्यति नै भन्न चाहन्छु ल तपाईलाई धेरै धेरै धन्यवाद छ यो आजको हाम्रो प्रोग्राम विशेष गरेर चाहिँ यो युवाहरूको आवाज प्रोग्राम चाहिँ यो ग्लोबल नेटवर्कमा म विभिन्न हाम्रो यङ जेनेरेसनलाई ल्याएर पनि फेरि उपस्थित हुनेछु साथै आज चाहिँ हाम्रो यो धेरै टाढा चाहिँ अरुणाचल हाम्रो यो बर्माको बोर्डरमा बसेर र त्यो एउटा कम्युनिटीमा चाहिँ एउटै मात्रै याक्थुङको घर भएर पनि याक्थुङ कम्युनिटीको लागि याक्थुङ कल्चरको लागि म्युजिकको लागि हिस्ट्रीको लागि यसरी डेडिकेट हुने हाम्रो बहिनी नैना सुब्बालाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु आजको प्रोग्रामको लागि र तपाईँ र हामी फेरि पनि अर्को प्रोग्राममा हामी आउनेछौँ यति भन्दै म आजको हाम्रो ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्ससँग बिदा लिँदै म आजको हाम्रो गेस्ट नैना सुब्बासँग नि बिदा लिन चाहन्छु सेवा र थ्याङ्क यू सर आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु नमस्ते सेवा र se mani samang